सर्वाङ्गीन स्वास्थ्य हाम्रो विशेषता समग्र उपचार स्वास्थ्यको आधार भन्ने मूल नाराको साथ स्थापित सत्यनाम नेचर केयर अस्पताल ललितपुरको मुटु कुमारीपाटी स्थित अवस्थित यस अस्पताल सुविधा सम्पन्न प्राकृतिक अस्पताल योग प्राकृतिक अस्पताल हो। यस अस्पतालमा अनुभवी दक्ष चिकित्सक र मेडिकल टोलीद्वारा विभिन्न रोगहरूको सफल उपचार गरिरहेको अस्पताल हो। यस अस्पतालमा विशेषता नसर्ने जीर्ण दीर्घ रोगहरूको सरल र सफल उपचार गराइरहेका छौँ। विभिन्न ठाउँमा खर्चिला उपचार गराएर निराश भएका बिरामीहरूलेहरूको लागि हजारौँ बिरामीहरूको लागि आशा केन्द्र बन्न सफल यस अस्पतालमा हामीले विशेषतः प्राकृतिक चिकित्सा योग विज्ञान हाइड्रोथेरापी अकुपङ्क्चर फिजियोथेरापी जस्ता हानिरहित उपचार पद्धतिद्वारा हामीले विशेष प्रकारको प्याकेजहरू रिभर्सल प्रोग्रामहरू कुनै पनि समस्या यदि तपाईँलाई भएको खण्डमा हामीले चाहिँ त्यसको लागि बिना औषधि बिना शल्यक्रिया उपचार गरिरहेका छौँ। मेरो घुँडा दुख्दै थियो, म थुप्रो ठाउँ इलाज गरेँ, मलाई राम्रो भएन। अनि म अरूहरूले भनौँ यहाँ जानु, म आएँ माघ 4 गते आएको, अहिले मलाई धेरै राम्रो भएको छ। म विगत 5 महिनादेखि यो मेरो ढाडको नसा च्यापिएर निकै दुःख पाइरहेको थिएँ। मलाई राम्रोसँग उभिन पनि म सक्ने थिएन। पछि मैले एक दुईवटा हस्पिटलमा मैले उपचार गरेँ, तर त्यहाँको औषधि मलाई त्यति राम्रो काम गरेन। समयपछि यो सत्यनाम प्राकृतिक अस्पतालमा म आइपुगेँ। यहाँ आएर चेक जाँच गराउँदाखेरि यहाँको औषधिले आज मलाई 10 दिन भयो, म पूर्ण रूपमा म पहिलाको जस्तै तयार नै भइसकेको छु। एकजना भाइले थाहा पाएर मलाई चाहिँ सत्यनाम हस्पिटल प्राकृतिकमा जडीबुटीमा ल्याउनु भयो। अनि 13 दिन जति भयो, यो बाथको रोग थियो, खुट्टा 2 इन्चदेखि उठाउनै हुँदैन थियो। त्यहाँबाट 4 दिन गरेको, 4 दिनपछि अनि मेरो पाइलाहरू सर्यो। अनि यहाँ डक्टर साहबको नाम दिनेश राई हुनुहुन्छ, बहिनीहरू पनि राम्रो उपचार गर्नुहुन्छ। यदि तपाईँहरूलाई यस्ता समस्याहरूबाट निराश हुनुहुन्छ र आफ्नो रोगको स्थायी समाधान पाउनु भएको छैन भने पक्कै पनि सत्यनाम नेचर केयर अस्पताल तपाईँहरूको सही गन्तव्य हुनेछ।